नमस्कार नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ सता चाहिँ आज पनि हामी दैनिक राशिफल लिएर उपस्थित भएका छौँ राशिफल सुरु गरौँ आजको पञ्चाङ्गबाट आज मिति दुई हजार पचहत्तर साल फागुन चौबिस गते तदनुसार आठ मार्च सन् दुई हजार उन्नाइस शिशि ऋतु नेपाल सम्मत एघार सय उनाचालिस सिल्लागा फागुन कृष्ण पक्ष तिथि शुक्रबार अब सुरु गरौँ बाह्र राशिका राशिफल सर्वप्रथम मेष राशि विभिन्न भौतिक तथा विलासी सामानहरू जुट्नेछन् भने भविष्यमा आमदानी हुने व्यवसायमा लगानी गर्न सकिनेछ आयस्रोतका बाटाहरू फराकिला हुनेछन् भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ पढाइ लेखाइमा मनग्ञी आमदानी गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसायबाट मनग्गी आमदानी हुनेछ माया प्रेममा नजिक हुने समय रहेको छ साँझ पख समय मध्यम रहेकाले लामो दूरीको यात्रा हुनेछ भने विदेशी सामानको व्यापार फस्टाएर जाने स्वास्थ्यमा भने समस्या देखिन सक्छ सचेत रहनुहोला लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने तपाईँको काममा प्रतिस्पर्धा गर्नेहरू आफै किनारा लागेर जानेछन् पढाइ लेखाइमा प्रशस्त समय दिन सकिने हुँदा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ नयाँ काम पाउन तथा नोकरीका बढोत्तरीको गतिलो योग रहेको छ लगनशील तथा इमान्दारिताले समाजमा मान सम्मानमा वृद्धि भएर जानेछ प्रेम प्रसङ्गको गाँठो कसिलो भएर जानेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने अधिक सम्भावना रहेको छ मिथुन राशि बिहानको समय मध्यम रहेकाले साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ काम गर्दा ध्यान दिनुहोला खुट्टा तान्नेहरू सक्रिय रहनेछन् व्यवसायमा लगानी गर्नुहोला आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ मध्यान्नबाट समय राम्रो रहेकाले सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको बलियो पकट रहने हुनाले कामहरू सजिलै सम्पादन हुनेछन् राज्यबाट पाउने सेवा सुविधा पाइनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ कर्कट राशि परिवार तथा आफन्तसँग मनमुटा बढ्नेछ भने पति पत्नी तथा माया प्रेममा अविश्वास सिर्जना हुनेछ सवारी साधन तथा यात्रा गर्दा विशेष ध्यान दिनुहोला दुर्घटना तथा अप्रिय घटना घट्न सक्छन् विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्नेछ स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने आफन्त तथा विश्वास गरेकैबाट धोका हुनेछ साँझ पखल लामो दूरीको यात्रा तय हुनेछ सिंह राशि व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ धन तथा धातु संग्रह गर्न सकिनेछ पढाइ लेखाइमा सफलता प्राप्त हुनेछ भने अध्ययनकै लागि राम्रो स्थानमा स्थानान्तरण हुने अधिक सम्भावना रहेको छ माया प्रेममा एकअर्काको भावना बुझ्न सकिने हुँदा एउटै बाटो हिँड्न सकिनेछ भौतिक सम्पत्ति जुट्नुका साथै विलासी जीवन व्यतीत गर्न सकिनेछ साँझ पख समय मध्यम रहेकाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला कन्या राशि आफन्त तथा माउली पक्षको सहयोग पाइने हुनाले कामहरू गर्न शरीरमा ऊर्जा पैदा हुनेछ विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात पार्न सकिनेछ व्यापारमा बढोत्तरीको योग रहेको छ भने थोरै लगानीबाट यथेष्ट लाभ लिन सकिनेछ अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने भएको हुनाले न्याय पाएको अनुभूति हुनेछ प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ तुला राशि अध्ययनमा प्रशस्त समय दिए पनि कमसल नतिजामा चित्त बुझाउनु पर्ने समय रहेको छ आफन्त तथा छोराछोरीहरूसँग मनमुटाप सिर्जना हुनेछ आर्थिक अवस्था कमजोर रहने तथा व्यापारमा अलि बढी नै समय खर्चदा मात्र चाहे जस्तो नतिजा हात लगाउन सकिनेछ मध्याहबाट समय राम्रो रहेकाले नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ मामा तथा माउली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ वृश्चिक राशि कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ आमा तथा आमा सरका मानिसहरूसँग मनमुटा बढ्नेछ सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ राजनीति तथा समाजसेवामा जनताको खासै समर्थन प्राप्त हुने छैन विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ धनु छोटो तथा अर्थपूर्ण उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने गन्तव्य पहिल्याउँदै अगाडि बढ्न सकिनेछ न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पछिमा आउनेछन् भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस साँगर बढेर आउनेछ अध्ययनमा सुधार भएर जाने हुनाले साथीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ साँझ पख समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ मकर राशि वचन पुरा गर्न नसक्दा आफन्त तथा इष्टमित्रहरू तपाईँदेखि टाढिन सक्छन् ध्यान दिनुहोला खानपानमा ध्यान दिनुहोला स्वास्थ्यमा समस्या बोल्दा ध्यान नदिए गलत निर्णय हुनेछन् भने पछि पश्चाताप हुनेछ पढाइ लेखाइमा ध्यान नदिए अरूभन्दा पछि परिनेछ मध्यान्नबाट समय राम्रो रहेकाले दाजुभाइ तथा आफन्तको सहयोगमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ उत्पादनमुखी व्यवसायबाट मनज्ञ आर्जन गर्न सकिनेछ कुम्भ राशि राजनीति तथा समाजसेवा फाप्ने हुनाले आजको दिन पद प्राप्तिको कतिलो सम्भावना रहेको छ पढाइ लेखाइमा मनजानाले भने जस्तो नतिजा ल्याउन सकिनेछ माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारका सदस्य बीच घनिष्ठता बढेर जानेछ दिगो फाइदा हुने व्यवसायमा लगानी गरी आमदानीका स्रोतहरू थप्न सकिनेछ कला तथा साहित्य क्षेत्रमा पनि राम्रो प्रगति हुने योग रहेको छ साँझ पख समय मध्यम रहेकाले आफन्त तथा कुटुम्बसँग मनमुटाप सिर्जना हुने योग रहेको छ र अन्तमा मीन राशि बिहानको समय मध्यम रहेकाले घरमा बीचकै मनमुटा बढ्ने योग रहेको छ भने माया प्रेममा धोका सक्छ सचेत रहनुहोला मध्याहबाट नयाँ प्रकृतिको व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले मनकी धन लाभ हुने योग रहेको छ पुराना कामहरूबाट भनेभन्दा बढी नै आमदानी हुनेछ माया प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ भने घर परिवारका सदस्यहरूबाट सहयोग पाइनेछ विद्या तथा प्रतिस्पर्धामा अरू दिनभन्दा राम्रो प्रगति हुनेछ राशिले जे जस्तो भने पनि तपाईँको आजको दिन सफल रहोस् कर्म गर्न नछुट्नुहोला हाम्रो पनि शुभकामना